What? सही हो दामी गयो हैन त जोकिङ गाइज सेफै त सही हो ल यस्तोमा चाहिँ अलिक ग्यापमा हिँड्नुपर्छ क्या यो सही हो यार दामी रहेछ ट्रेल त यार ल ल दामी हान्दियो यारมีหนังแดงแล้วจะกินหนังส้วงมีหนังส้วง सो हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू ब्लग सो तपाईहरु सन्चै हुन्छ होला म पनि एकदम सन्चै छु अनि आज चाहिँ हामी गाईघाटको डाँडा डाँडा राइड गर्न जाँदैछौँ जङ्गलको सो निश्चल यता छ हामी दुईजना मात्र छौँ भनौँ न अहिले 12 बजेको घाममा हैन कस्तो हुन्छ उसको चाहिँ बिहान कलेज हुँदो रहेछ एक्जाम हुँदैछ हैन कति क्लासको 10 को एक्जाम भइरहेको रहेछ अनि बिहान चाहिँ त्यही भएर जानु पाइएन दिउँसो तर मेरो टाइमै यो है केही छैन बिहान उठ्नु सकिँदैन हैन ठिक्क भयो क्या यस्तो छ बाटो त सुनसान हुने क्या जङ्गलभित्र पिच आनन्द हावा दामी चल्दो रहेछ धरानको भन्दा त मलाई शीतलै लाग्यो नयाँ ठाउँ आएर हो कि थाहा छैन है अब चाहिँ यहाँदेखि कति किलोमिटर छ माथि जानुपर्ने 7 लगभग 7 किलोमिटर जति रहेछ यतिकै उकालो जानुपर्ने अनि त्यसपछि चाहिँ जङ्गलको डाँडै डाँडा झर्ने हो गाइज है सो जम्मै त माथि अनि तपाईँहरूलाई भेट्छु माथि नै सो अलराइट गाइज है अहिले चाहिँ हामी फाइनल डेस्टिनेसनमा आइसक्यौँ साइकल दुइटै यहाँ छ अनि हामी त्यस्तै 7-8 किलोमिटर माथि आयौँ है अनि यहाँ तल एउटा दुईजना बहिनी छ क्या होइन अनि दुईवटा दाइ बसिरहेको छ थाकल खाँदै थाकलको सिजन रहेछ अहिले तपाईँहरूलाई पनि देखाउँछु म थाकल के हो भनेर क्या सोध्यो क्या कता गएको यताउता जिस्काइदिने है म त आमा हेरेकै भयो नि त नि जस अलिकति कस्तो लाग्यो क्या हुन्छ नि सानो फुच्चीहरू नै यस्तो भएपछि है सो त्यस्तो नराम्रो चाहिँ भन्नु खोजेको होइन अब जङ्गलको बिचमा होइन यस्तो गर्दाखेरि अब अलिकति मन दुख्छ होइन आफ्नो बहिनीहरू बन्छ सो त्यही हो अब यस्तो बनिने त्यस्तै बनिन्छ नबनिने अब त्यस्तै हो होइन आफ्नै हातमा छ बिग्रिने सुध्रिने आफ्नो बाटो हिँड्ने हो हामी जाने भनेको चाहिँ यो बाटो हो सबै ट्रेल होला सायद तलैसम्म अघि तल बाटो हेर्नु त हेरियो एकदम बवाल लागेको थियो थाकल चाहिँ खोजी खानुपर्छ म तपाईँहरूलाई थाकल देखाउँछु है त यस्तो बवाल थाकल छ क्या हाम्रो गाउँमा पनि पाउँछ यस्तो थाकल चाहिँ यसको गोठहरू पनि बनाउँछ क्या छाउ छ त्यो टिनहरू हुन्छ नि हो यस्तो छाउ छ क्या यसको घाँसले चाहिँ मस्त पाकिरहेको छ क्या आम्मा यो चाहिँ कटमेरो हो होइन अनि अर्को पाकेको चाहिँ कस्तोलाई भन्छ भने यो कालो छ नि हो ला झरो यार यत्तेरिको यो कालो छ नि यो कालो चाहिँ हो क्या खानुपर्ने त्यो गुलियो हुन्छ क्या भित्र चाहिँ दाना हुन्छ है गेडाहरू त्यो चाहिँ टोक्नु सक्नेले खाँदा हुन्छ टोक्नु नसक्नेले नखाँदा हुन्छ तपाईँहरूलाई म थाकलहरू देखाउँछु ल टन्नै छ क्या यहाँ हेर थाकल त्यहाँ हेर थाकल कालो रहेछ या त झन् घामले कतिको देखिरहेछ यो अन्त थाकल भनेको यो दामी कस्तो छोड्नै मन लाग्यो साइकल कुदाउनु छोडेर खाएर बस्नु पर्ला जस्तो छ है त्यही म त बोटे भचाएर ल्याइदिएको नि त यत्रो खाइ चाहिँ सक्दिनँ है गुवाडकेर मर्छु म चाहिँ यो कालो खान्छु एकछिन अनि थकाइ लाग्छ अनि जान्छु निश्चलले चाहिँ अहिलेसम्म खाएकै रहेन रहेछ क्या म चाहिँ सानैदेखि गाउँमा हुर्केल होला सबै थाहा छ क्या अनि त्यही भएर दामी छैन यो थाकल खान्छु अनि तपाईँहरूलाई भेट्छु है त म त छोड्नै मन लागेन यार सो गाइज अब ट्रेल सुरु ल अब तिमी अगाडि हिँड्ने है त तिमी रोक्यौ भने म कटेर गइहाल्छु केही छैन लेट्स गो मलाई अलिक थाहा छैन नि त गाइज अलिक होइन मलाई केही थाहा नै छैन यहाँ बाटो फर्स्ट टाइम आउँदैछु
अलिकति ग्यापमा हिँड्नुपर्छ भरे ब्ल्याङ ब्लुङ लड्यो भने बवाल बवाल रहेछ त उडाउने गाइस कडा हेर है हाम्रो धरनको केटाहरूले सही हो यस्तोमा हो नि त साइकल कुदाउने भनेको सही हो ल यहाँबाट देख्दो रहेछ नि त डाँडा त यो बवाल छ त के भरे गाईघाट होइन गाईघाट गाई यत्रै छ है लो हेर्नु सक्नुहुन्छ है त मेरो फर्स्ट टाइम दामी छ ठाउँ त ए प्याराग्लाइडिङ मलाई थाहा नै छैन अगाडिबाट अनि तिमी लडिहाल्यो भने म खिच्नु परेन जस्ट जोकिङ गाइज सेफ है त सही हो ल यस्तोमा चाहिँ अलिक ग्यापमा हिँड्नुपर्छ क्या यो सही हो यार दामी रहेछ ट्रेल त यार ल दामी हान्दियो यार सही हो क्या यस्तोमा चाहिँ अलिकति ध्यान दिनुपर्छ गाइस बवाल छ त यार यहाँको ट्रेल त लास्टमा जाउने बाटो रहेछ नि त बनाएको नेचुरल ट्रेल हो यो त बनाएको हुन्छ अलिअलि होइन धेरै नै बनाएको छ यो ट्रेललाई हाम्रोमा यस्तो छैन यार ओ दामी क्या ट्रेल त हो आई लाइक इट यो सही हो अब बाटो देखाउनेलाई कटेर हिँड्नु हुँदैन के गर्नु फेरि हराइन्छ नि त होइन साइकल राइड त यस्तोमा पो गर्नुपर्छ त यस्तोमा सेफै बिस्तारै सही हो अस्ति मेरो 1 फिङ्गर ब्रेक चाहिँ निकालेर अहिले दुइटै 2 फिङ्गर छ यस्तो बाटोमा लास्ट कुदाउनु गाह्रो भइरहेछ क्या अम्लाहरू ओभर दुख्छ नि त ज्यादा थिच्नुपर्छ आमा ट्रेल त के हो सही हो दामी ल कडा यार सही हो ल सँगै कुद्नु मन लागिहाल्छ बिस्तारै धरौँ भन्दै ठिकै सही हो खतरा हामी चाहिँ हेरेको हेरे भयो नि त आन्टीहरू त ओइ कहाँ छिर्दिएको म त फुत्तै सही हो आई लाइक इट ट्रेल रोलिङ हान्दै झर्दैन पछाडिको बाबा हजुर स्टिप हो ग्यापिङ स्टिप रहेछ तर केही छैन यस्तोमा त रक सेक्सन त्यो पनि स्टिपमा क्या ग्यापिङ दामी यार ट्रेल त सही यो हो नि त ट्रेल भनेको आमा गाइजहरू है ट्रेलहरू यस्तोमा साइकल कुदाउनु मजा पनि आउँछ महँगो साइकल किन पर्छ गाइज आँट गर्नुपर्छ जस्तोमा कुद्छ क्या यस्तै हो महँगो पर्नुको कारणै हो सो गाइज चाहिँ एकदम दामी लागिरहेछ कस्तो अनौठो देखिरह होला फेरि यसो लगाएर केही छैन हेलमेटलाई अलिकति टाइट गर्नुको लागि यो लगाएको क्या किनभने अस्ति मैले कपाल काट्दिएँ नि त अनि त्यसको लागि अब कपालको साटो त यो हाल्नु पऱ्यो हेलमेट ठुलो हुन्छ गोप्रो पनि यस्तो हुन्छ क्या फेरि हेलमेट मजाले टाइट भएन भने त्यही भएर यो लगाएको सो एकदम रमाइलो भइरहेछ होइन त ऊ पनि कस्तो नपत्याउँदो कुदाउने क्या दामी कुदाउँदो रहेछ क्या है सही हो हाम्रो धरानमा यस्तो साह्रो छैन नि त अब त्यही हो गाइज है जति ट्रेनिङ गऱ्यो जति मन लागेर कुदायो होइन त्यति नै राम्रो हुने क्या स्किलहरू
सो अब एकछिन यहाँ बस्छौँ अनि तपाईँहरूलाई भेट्छु है त ल गाइस सुरु यहाँ चाहिँ अलिक अझै रिस्की छ अरे मलाई चाहिँ थाहा छैन हेरौँ कस्तो छ सही हो म त फेरि बाटो चोर्नु मन लागिहाल्छ क्या ए बिस्तारै बिस्तारै ए सही हो अलिकति मलाई थाहा छैन क्या कताबाट कता घुम्छ भनेर हो दामी यार ट्रेल त ओ बाबा धेरै स्टिप ल सही हो दामी मेरो जुत्ता फेर्ने बेला भइरहेको छ ग्रिप मजाले लाग्दैन सबै ग्रिपले खाइसक्यो जुत्तालाई जुत्ताको ग्रिपमा नै चिल्लो न चिल्लो भइसक्यो क्या पेडल खतरा छ नि त पेडल यो हो नि त बाटो भनेको साइकल कुदाउने त पनि यो थाका खाँदै राइड गर्ने हो गाइस यहाँ त त्यस्तो रहेछ ठाउँ त कता हो भएको नि म त यस्तै हुन्छ कहिले काहीँ ओ जम्प बवाल दामी यो हो नि त नि ट्रेल भनेको ट्रेलको तारिफ हान्नु पर्यो नि त गाइस होइन त अब यो चाहिँ कहाँको ट्रेल हो भन्दा गाईघाटकै गाईघाट नबिर्सिनु होला जम्प फेरि हो बाबा कस्तो मेनुअलै नतान्नेको यस्तो क्या मेनुअल भनेको यस्तो सही हो लास्ट पुऱ्याइदिन्छु नि यस्तो ठाउँमा त हरामी हुनु र नि त युट्युब त्यतिकै चल्दैन गाइस होइन त सही हो यार ल बबाल बाटो बिग्रेछ पानीले अलिक बिस्तारै लिड गर्नेलाई गाह्रो पर्यो पानीले बिगारेर सही हो पछाडि पस्दा अलिकति रिस्की नै हुन्छ ढुङ्गा पल्टाइदिन्छ है अगाडिकोले अनि फेरि लड्ने चान्स हुन्छ यस्तोमा ओ बाबा बाटो त दामी छ नि हो गाइस जम्प छ गाइस यहाँ जम्प अरे होइन होला नि भिडियोमा त देखेको छु कताबाट हान्छ जम्प यही हो लम्मै हानिदिउँ न रुक हो सही हो दामी गयो होइन त हो ल भवाल फुल खेल्छ 120 अहिले त गाइस मेरो सकल त बनाएको थियो नि त हौ एमटिभी अनिसले बनाएको छ नो फिलिङ अगाडि फिल हुँदैन कता हो बाटो सही हो यो बाटोमा हिँड न दामी बाटो ए बाटो त सकिसकेछ नि त आजको ट्रेल त उसको साइकलमा चाहिँ अलिक टर्निङ हान्नु मिल्दैन सानो टर्निङहरू त्यही खालको चाहिन्छ क्या साइकल अलिक त्यही भएर म चाहिँ अलिकति बनाएको छु त्यस्तै टाइपको है कता हो बाटो त गल्लीहरू भत्केर सक्यो गाइस सकिसक्यो है हाम्रो ट्रेलहरू दामी राइड भएर आज बवाल लाग्यो ट्रेल गाइस ओहो अब यहाँ पुल छ या हिजो पृथ्वी जोशी दाइलाई यहाँ पर्तिर भेटाएको क्या बेलुका भएपछि दाइहरू यतै आउनु हुँदो रहेछ लाक्क बुम केटाहरू गइसकेछ अघि हामी सँगै आएको थियौँ दुईवटा नर्मल साइकलमा आएको थियो क्या सँगै यहाँसम्म कुन खोला पऱ्यो यो बडुवा खोला यो माथि डाँडादेखि झरेको है त बवाल लाग्यो ट्रेल यो गाइस यो भाइहरूलाई चाहिँ उइली चाहियो अरे क्या अब सब्सक्राइब गर्नु लगाइहाल्ने हो
मेरो च्यानल सब्सक्राइब गर्ने एमटिभी अनिस बुझ्यौ एमटिभी अनिस हो च्यानलको नाम एमटिभी माउन्टेन बाइक हो एमटिभीको फुल फर्म तिमीलाई विली चाहिँ हान्दिनु भन्छु अनि मेरो च्यानलै पढ्दैनौ त अनि म कसरी हान्दिनु भन त सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी घर आइसक्यौँ दामी भयो राइड पनि सो यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला है त सो अनि सब्सक्राइब गरेपछि नोटिफिकेसन अल गरिदिनु होला त्यही हो अब चाहिँ भोलिको भ्लगमा भेट्नुपर्छ है त